नेपाली क्रिकेट टिमको जर्सीको झण्डामाथि किन उठाइयो प्रश्न? नेपाल क्रिकेट संघ क्यानले सोमबार टी20 विश्वकप 2024 का निम्ति राष्ट्रिय टिमको जर्सी सार्वजनिक गरे पश्चात सामाजिक सञ्जालमा यसबारे विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। सार्वजनिक लगत्तै नेपाली क्रिकेटका केही समर्थकले जर्सी अपेक्षाकृत नभएको भन्दै आलोचना गरेका थिए। यसमध्येमा केहीले सो जर्सीको काँधमा रहेको नेपालको राष्ट्रिय झण्डा पनि झुकेको भन्दै क्यान र उत्पादकको आलोचना गरिरहेका छन्। नेपाली टिमको जर्सी बनाउन क्यानले चर्चित स्पेनिस खेलकुद सामग्री उत्पादक केल्मीसँग सम्झौता गरेको थियो। विश्वका लागि सार्वजनिक नेपालको जर्सीको तल्लो भागमा गैडा र सगरमाथा छन्। मध्य भागमा पहिलो रङमा नेपाल लेखिएको छ। बायाँ भागमा क्यानको लोगोसँगै नेपालको झण्डा र दायाँतर्फ टी20 विश्वकपको लोगो राखिएको छ। दायाँ भागको बाहुलामा जर्सी उत्पादक कम्पनी केल्मीको लोगो रहेको छ। त्यसो त क्यानले सार्वजनिक गरेको जर्सीमा 2020 विश्वकपको लोगो नै राखिएको थिएन, दायाँ भागमा जर्सी उत्पादक केल्मीको लोगो राखिएको थियो। तर पछि सामाजिक सञ्जालमा जर्सीको डिजिटल प्रतिमा भने दायाँ भागमा विश्वकपको लोगो राखिएको छ। केल्मीले जर्सीका दुवै तर्फको काँधमा नेपालको झण्डा राखेको छ। नेपाली क्रिकेट समर्थकले प्रश्न उठाएको पनि यही काँधमा रहेको झण्डाको हो। जर्सी सार्वजनिक क्रममा केल्मी नेपालका कार्यकारी निर्देशक प्रदीप नेउपानेले काँधमा राष्ट्रको जिम्मेवारी छ भन्ने देखाउन नेपालको झण्डा राखेको बताएका थिए। रातो र निलो रङ राष्ट्रिय झण्डाको प्रतिनिधित्वका लागि राखिएको छ। अन्तर्राष्ट्रिय मान्यतामा पनि बहादुर टिमले पहेँलो रङ राखेको इतिहास देख्यो। उनले भने, त्यही भएर हामीले नेपालको जर्सीमा नेपाल र खेलाडीको नाम पहेँलो रङमा राख्यौँ। हाम्रो काँधमा राष्ट्रको झण्डालाई हामीले प्रतिनिधित्व गरिरहेका छौँ, काँधमा जिम्मेवारी छ भन्ने देखाउँछ। झण्डा झुकाएको विषयमा भने नेउपानेले पुरानो जर्सी जसरी नै नयाँमा पनि काँधमा झण्डा राखिएको स्पष्टीकरण दिएका छन्। हामीले क्यानबाट आएको डिजाइन अनुरूप नै जर्सी बनाएका हौँ, झण्डा झुकेको भन्ने कुराहरू आएको छ, तर त्यस्तो केही होइन। देशको जिम्मेवारी छ भन्ने देखाउन काँधमा झण्डा राखिएको हो, नेउपानेले भनेका छन्। हामीले पुरानो जर्सीमा पनि काँधमा झण्डा राखेका थियौँ, पुरानोमा केही कुरा आएन, तर अहिले नयाँमा किन यो कुरा आयो थाहा छैन। देशको झण्डालाई झुकाउने हाम्रो मनसाय होइन, खेलाडीले लगाउँदा काँधमा झण्डा झुकेको जस्तो देखिँदैन। यसबारे ज्ञानले भने कुनै प्रतिक्रिया जनाएको छैन। नेपालले यो जर्सी वेस्ट इन्डिज ए टिमको नेपाल भ्रमणका क्रममा लगाउनेछ। ज्ञानले जर्सी सार्वजनिक गरे लगत्तै वेस्ट इन्डिजले 5 खेलको 2020 श्रृङ्खलाका निम्ति नेपाल भ्रमणको घोषणा गरेको थियो। 10 वर्षपछि विश्वकप खेल्न लागेको नेपाल यो पटक समूह डीमा रहेको छ। यो समूहमा नेपालसँगै बङ्गलादेश, श्रीलङ्का, दक्षिण अफ्रिका र नेदरल्यान्ड पनि रहेका छन्। नेपालले यसअघि सन् 2014 पहिलो पटक 2020 विश्वकप खेलेको थियो। बङ्गलादेशमा भएको विश्वकपको उक्त संस्करणमा नेपालले समूह चरणका तीनमध्ये दुई खेलमा जित निकालेको थियो। नेपाली टोली नेपालका क्रिकेट प्रेमी र नेपाल क्रिकेट संघको मुख्य लक्ष्य नेपाललाई अन्त्यमा टेस्ट मान्यता प्राप्त टोली बनेको हेर्ने पनि हो। एसियाडको क्रिकेट पिचको 27 वर्षको अन्तर्राष्ट्रिय यात्रामा नेपाली क्रिकेटले पाएको सफलता हरेक दशकमा एकपछि अर्को उपलब्धि प्राप्त गर्दै आइरहेको देखिन्छ। चाहे 5 दिनभित्रमा नतिजा आओस् नआओस्, यही दशकको अन्त्यमा वा सन् 2030 दशकको सुरुवातमा नेपाली क्रिकेट टोलीले भारत, पाकिस्तान, अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतका क्रिकेटका बलिया टोलीहरूसँग काठमाडौँको किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टेस्ट क्रिकेट खेलेको हेर्न हामी आतुर छौँ। नेपाली क्रिकेट टिमको जर्सीमा राखिएको झुकाइएको झण्डाप्रति तपाईँको विचार के रहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्।